इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। वीरबलको खिचडी र नेकपाको स्थायी कमिटी बैठक करिब एकै खालको बनेको छ। स्थायी कमिटीले एक स्वरमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा गर्नु भने पनि ओली 20 को 19 भएका छैन। प्रधानमन्त्री ओली स्वयंले नचाहेसम्म, संसदको अधिवेशन सुचारू नहुँदासम्म उनलाई प्रधानमन्त्रीबाट हटाउन मिल्दैन। अध्यक्ष पदबाट त झन् उनलाई हटाउन सहज पटक्कै छैन। ओलीलाई आजको भोलि नै प्रधानमन्त्रीबाट नहटाइ नभएको कारण अज्ञात छ। झन्डै 2/3 सांसदको समर्थन प्राप्त बलियो भनिएको सरकारबाट जनता निराश छन्। कुनै बेला एमाले अल्पमतमा बनाएको सरकार योभन्दा कैयन गुणा लोकप्रिय भएको थियो। त्यो अल्पमतको 9 महिने सरकारको ब्याज त एमाले जनले अस्तिसम्म खाइरहेका थिए। अब त सामाकै भर भएन के ब्याजको आश गर्नु र। गएको निर्वाचनमा वाम गठबन्धनको अभूतपूर्व विजय भएपछि कतिपयले ठानेका थिए देशलाई समृद्धतर्फ लैजाने ठूलो अवसर कम्युनिस्ट दलहरूलाई प्राप्त भयो। हरेक हिसाबले देश शान्त र सामान्य अवस्थामा भएका बेला कम्युनिस्ट दलहरूले पाएको सफलतालाई हालको नेकपाले उपयोग गर्ला नै भन्ने अपेक्षा थियो। तर सरकार गठन भएको 2.5 वर्ष पुग्दा नपुग्दै नेकपा भित्रका गुटहरू आपसी टक्रावबाटै सकिने वा जनआलोचित हुने अवस्थामा पुगेपछि प्रतिपक्षी राजनीतिक दलले सम्भवतः यति बेला चैनको सास फेरिरहेका होलान्। प्रधानमन्त्री केपी ओलीसँग भेट्नै पिछे पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिनु भनिरहेका छन्। पार्टीको सचिवालय स्थायी कमिटीमा समेत प्रचण्ड र माधव कुमार नेपालले अध्यक्ष ओली विरुद्ध बहुमत पुर्याएका छन्। सचिवालयमा त अधिकांश सदस्य प्रधानमन्त्री केपी ओली विरुद्ध उभिएका छन्। स्थायी कमिटी पनि प्रधानमन्त्री ओलीको पक्षमा छैन। नेकपाका नेताहरू अझै एक कदम अगाडि बढेर पार्टीको केन्द्रीय समिति बैठक नै डाकेर सरकार ढाल्ने निर्णय गराउने तयारीमा लागि परेका छन्। खासै त्यस्तो खालको सैद्धान्तिक कुरा पनि केही पनि छैन। राजनीतिक कुराहरू पनि त्यति धेरै केही छैन। अब कतिपय कुरा व्यवहारिक कुराहरू होला, कतिपय कुराहरू त्यो मिलाउनु पर्ने कुराहरूलाई बसेर एकदमै घनीभूत ढङ्गले छलफल गरेर पार्टी अध्यक्ष र प्रधानमन्त्री छाड्दै नछाड्ने केपी शर्मा ओलीको अडान एकातिर छ भने प्रचण्ड नेपाल समूहले यी दुवै पदबाट ओली हट्नुपर्ने र पार्टी र सरकारको जिम्मेवारी आफूहरूलाई दिनुपर्ने माग गरिरहेका छन्। यसै बीचमा सहमति खोज्ने नाममा नेकपाले धेरैवटा असफल बैठक छलफलको आयोजना गरिसकेको छ। प्रधानमन्त्री ओलीले हरेक पटक नेकपाका नेताहरूलाई भनिरहेका छन् कि अध्यक्ष चाहिने हो भने महाधिवेशन गराउनु, प्रधानमन्त्रीको तिर्खा लागेको हो भने निर्वाचन पर्खनु। यो निर्वाचित होइन, यो निर्वाचित भने होइन भाइले, यो निर्वाचित होइन। यो पार्टी एकताको क्रममा यिनीहरूले व्यवस्था गरेको अस्थायी बन्दोबस्त हो यो, र महाधिवेशन हुने सम्मको लागि छानिएको नेतृत्व र व्यवस्थापन हो। त्यो नहुँदासम्मका लागि यही कुरा अगाडि जाने हो। अब यिनीहरूले त्यो पनि खप्न सकेनन्। दुईटा अध्यक्ष भन्ने संसारमा कहीँ हुँदैन। दुईटा अध्यक्ष गरे। कम्युनिस्ट पार्टीमा बहुत पद भन्ने हुँदैन, बहुपद गरे। अब 450 को त केन्द्रीय कमिटी छ। 7 लाख 8 लाख कार्यकर्ता छन्। 450 को चाहिँ केन्द्रीय कमिटी छ। 45 सदस्यको चाहिँ स्थायी कमिटी छ। 7 जनाको चाहिँ सचिवालय छ। दुई पक्षको अडान र दबाब हेर्दा सहमतिको बिन्दु देखिने सम्भावना खास देखिँदैन। तर पनि सहमतिको रटान नेकपामा चलिरहेको छ। हामी आशावादी छौँ कि यो बीचमा धेरै पटक स्थगित भयो नि, र यो स्थगित भएर बिग्रेको छैन। यसमा जति समय प्राप्त भयो त्यो समयमा पार्टीका दुईजना अध्यक्षहरूले र अरू नेताहरूले यो समस्यालाई कसरी समाधान गर्ने, हल कसरी निकाल्ने, के उपाय होलान्, विकल्पहरू के होलान् भनेर विभिन्न चरणमा छलफल गर्नुभएको छ। त्यसले एउटा राम्रो के गरेको छ भने बिचमा एक किसिमको संवाद टुटेको अवस्थामा फेरि संवाद जोडिएको छ। अब मलाई विश्वास छ कि अब 2 गतेको बैठकमा नेताहरूले केही एउटा पोजिटिभ धारणा बनाएर एउटा चाहिँ नि सही निष्कर्ष कसरी दिन सकिन्छ भनेर
केही प्रस्ताव बनाएर लिएर आउनुहुन्छ। यदि त्यसमा हामी टुङ्गोमा पुग्न सकिहालेनौँ भने पनि केही बिग्रिँदैन, स्थायी समितिमा छलफल हुन्छ, त्यसपछि फेरि इन्फर्मल छलफल हुन्छ, पार्टीभित्र छलफल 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 विमर्श विमर्श विमर्श। यो सहमति समुद्रमा हराएको सियो जस्तो हुने हो कि भन्ने विश्लेषण पनि भइरहेको छ। यसैबीच शुक्रबार बिहान 11 बजे तोकिएको स्थायी समिति बैठक दिउँसो 3 बजे सकियो। यसबीच शनिबार सचिवालय बैठक बस्ने र सहमतिको बिन्दु पहिल्याउने नेताहरूले बताएका छन्। स्थायी समिति बैठक चाहिँ आइतबार बस्ने भनिएको छ। तर यो तरिका चाहिँ उपयुक्त लागिरहेको छैन मलाई। बैठक रोकेर 2 जना अध्यक्षले मात्रै वार्ता गर्ने अथवा छलफल गर्ने जुन तरिका अवलम्बन गर्यो त्यो तरिका चाहिँ उपयुक्त छैन। नेकपामा पटक पटक सचिवालय बैठक बसिसकेको छ। स्थायी समिति बैठक पनि पटक पटक अवरुद्ध हुँदै आएको छ। 11 बजेलाई बोलाइएकै, पर्सि 11 बजेलाई बोलाइएकै छ हैन। अब आज तपाईसँग बोल्दा त मैले बैठक बस्छ नै भन्नुभयो। अब केही एकदम पर्याप्त होमवर्क भएको छैन र 1-2 दिन पर सारौँ न त, किनभने अहिले अब यो बाढी पहिरो आदि इत्यादि हैन, यसले ठुलो जनधनको क्षति पनि भइरहेको छ। यसमा सरकार पनि लाग्नु परिरहेको छ। त्यसैले केही दिन पछि सारेर अझै होमवर्क गरौँ भनेर नेताहरूले भन्नुभयो भने पनि त्यो त्यति ठुलो आपत्तिको विषय हुनु हुँदैन। नेकपा केन्द्रीय समिति बैठक डाक्ने तयारीमा समेत पुगिसकेको छ। दुवै पक्षबीच विन विनको स्थिति निर्माण भए मामिला केन्द्रीय समितिबाट अनुमोदन गराउने योजनामा नेकपाका केही नेताहरू रहेको देखिन्छ। तर यो सम्भव तब मात्रै होला जब दुवै गुटबीच कुनै बिन्दुमा सहमति जुट्न सक्छ। त्यसमाथि कोरोना महामारी बीच 400-500 केन्द्रीय सदस्य भेला गरेर बैठक हुने सम्भावना खासै देखिन्न। प्रचण्ड माधव नेपाल गुटले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद आफ्नो पोल्टामा परोस् र पार्टी विभाजन नहोस् भन्ने निहत हितकारी सदिच्छा राखेको देखिन्छ। तर सबै झ्याल ढोका थुनेर आक्रमण हुन थाल्यो भने प्रधानमन्त्री ओलीले विगतको झैं अध्यादेशकै सहारा लिएर भए पनि पार्टी विभाजनसम्म गर्न सक्ने आकलन पनि भइरहेको छ। दुर्घटना हुनु हुँदैन भन्ने कुरा सबैको चासो, सबैको चिन्ता छ। त्यसकारणले गर्दाखेरि त्यसरी दुर्घटनामै जान्छ भन्ने मलाई लाग्दैन। ओली गुटका नेताले भनिरहेका छन् प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, पार्टी अध्यक्ष पनि छाड्नुहुन्न। महाधिवेशनबाट आफू अध्यक्ष भएको र संसदले आफूलाई प्रधानमन्त्री बनाएका कारण प्रचण्ड नेपालले भन्दैमा कुनै पद नछाड्ने प्रधानमन्त्री ओलीको सिधा तर्क छ। नेकपाले जसलाई प्रधानमन्त्री बनाओस्, जसलाई अध्यक्ष मानोस्, त्योसँग आम नागरिकको खास चासो हुँदैन। तर नेकपालाई मत दिए बापत उसले बनाएको सरकारले जनताको पक्षमा के काम गर्यो त? यो विषय चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। चुनाव अघि गरेका वाचा पुरा भए कि भएनन्, त्यसको जवाफ नेकपाले दिनुपर्छ। नेताहरूको स्वार्थ पुरा गर्न सरकार ढाल्ने अनि जनताको स्वार्थ पुरा गर्न चाहिँ के ढाल्ने? कम्तीमा नेकपाले यति कुरा भनिदिनुपर्छ कि यो सरकार नढाल्दा जनताका कुन समस्या समाधान नहुने भए र नयाँ सरकारले कुन कुन बाचा पुरा गर्ने पक्का पक्की हो, यो प्रश्नको जवाफ नेकपाले दिनुपर्छ। आफ्ना प्रधानमन्त्रीलाई नियन्त्रणमा राखेर देश र जनताको हितका लागि काम गर्न नसक्ने हो भने यो नेकपा भन्ने राजनीतिक दल कुन कामको हो? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। नेकपाभित्र 2 पदले ठुलो विवाद सिर्जना गरेको छ। अहिले प्रधानमन्त्री र अध्यक्ष पद कसरी खोज्ने र कसरी आफूबाट उम्किन नदिने भन्ने टकरावले पार्टीमा रणको मचिएको छ। देशभरका किसानहरूलाई यति बेला रोपाईँको चटारो भए झैँ नेकपाका ठुला नेताहरूलाई पनि सरकार ढाल्ने र जोगाउने चटारो छ। प्रधानमन्त्री ओली पद जोगाउन हरसम्भव प्रयास गरिरहेका छन्। प्रधानमन्त्री र अध्यक्ष पद नपाउँदा प्रचण्ड माधव कुमार नेपाल गुट व्याकुल बनेका छन्। दुवै थरी नेताहरू छटपटीमा छन्। कोही खाइपाई आएको सबै जाला भन्ने चिन्तामा छन्, कोही अब पनि नपाए कहिले पाइएला भन्ने पीडामा छटपटाइरहेका छन्। जे होस्, दुवै पक्षका नेताहरू दुखी छन्। उनीहरूको दुःखका अगाडि जनताका दुःख कसले बुझिदेला र? 2075 फागुन 3 मा गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकार यति बेला कुनै पनि हालतमा ढालेरै छाड्ने तयारीमा नेकपा भित्रको माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड गुट
लागि परेको छ। हालसम्मको परिदृश्यमा ओली नेतृत्वको वर्तमान सरकार ढाल्नुपर्ने मुख्य कारण नेकपाभित्रको आन्तरिक विवाद र वैमनस्यता जस्तो देखिएको छ। ओली नेतृत्वको सरकारले देश र जनतासँग गरेका वाचा समग्र नेपाली जनताको हित र कल्याणमा काम गर्न नसकेका कारण सरकार ढाल्नुपर्ने अवस्था आएको भनेर कतै देखाइएको छैन। यो सरकार ढालेपछि बन्ने सरकारले पनि गर्ने कामहरू कहीँ कतै सार्वजनिक नगरिएका कारण वर्तमान सरकार ढाल्नुको मुख्य उद्देश्य सत्ता लिप्सा नै जस्तो देखिन्छ। ओम्नी भन्छन्, यस्ता यस्ता मान्छेहरूले मात्रै त्यो चाहिँ एकलौटी भोग गरेपछि अर्को थरी उत्तेजित भयो। तिमी मात्रै खाने, खोइ त हामीलाई, तिमी मासु भात खाने, हामी गल्लीमा हिँड्ने, तिम्रो मात्रै हो यो, हामी जनयुद्ध लडेर आउने, तिमी मोज गर्ने भन्नेका बिचको यो द्वन्द्व हो। कुनै राजनीतिक द्वन्द्व होइन यो, कुनै नेपाली जनताको विषय पनि होइन यो। यसबाट नेपाली जनतालाई केही पनि फरक पर्दैन, किनभने हामीले केपी ओली जस्तै प्रचण्डलाई पनि प्रधानमन्त्रीको रूपमा देखिसकेको, माधव कुमारलाई पनि देखिसकेको, अरू कसैलाई पनि देखिसकेको। अघिल्लो पटक केपी शर्मा ओली नेतृत्वको सरकार तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढालेका थिए। माओवादी केन्द्र आफै सरकारमा रहेको बखत प्रचण्ड आफै अविश्वासको प्रस्ताव लिएर संसद पुगे। नाकाबन्दी विरुद्ध प्रधानमन्त्री ओलीले भारतको खुलेआम आलोचना र विरोध गरेपछि नाकाबन्दी त खुल्यो, तर आपूर्ति व्यवस्था राम्रो भएन भन्ने कारण देखाएर प्रचण्डले सरकार ढालेका थिए। कूटनीतिक अदूरदर्शिता हो। सायद उनको पदमाथिको जुन किसिमको हमला भयो, त्यो हमलासँग प्रतिकार गर्नको लागि उनले त्यो टेक्निक अपनाउनु पर्छ भन्ने ठाने, त्यो हुनुपर्छ। किनभने विगत समयमा नाकाबन्दीको कुरा आउँदा पनि राष्ट्रियताको एजेन्डा उठाए, हामीहरूले पनि त्यसमा साथ दियौँ। त्यसपछि 2/3 आयो, हामी यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्छौँ भनेको हुनाले हामीले पत्यायौँ, तर यो ठगी रहेछ भन्ने कुरा अहिले पुष्टि भयो नि त। अहिले चाहिँ प्रचण्डले साँझ बिहान प्रधानमन्त्रीलाई भेटेर प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिनुहोस् भनेर दबाब दिइरहेका छन्। 5 वर्षको लागि प्रधानमन्त्री बन्न पाउने आशामा प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाएका प्रधानमन्त्री ओली अहिले सङ्कटमा पर्ने अवस्थामा पनि छन्। किनभने प्रचण्डले प्रधानमन्त्रीसँग साटेको कार्यकारी अध्यक्षको पद उनीसँग सुरक्षित छ, तर ओलीसँग न प्रधानमन्त्री रहने न पार्टी अध्यक्ष नै रहने अवस्था सृजना हुँदैछ। यत्रो जनताले विश्वास गरेको पार्टी भोलि केही दुर्घटना भयो भने यो पार्टीप्रति त कसैको पनि विश्वास त हुँदैन। प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनालदेखि वामदेव गौतमले केपी ओलीलाई एकोहोरो भनिरहेका छन्, प्रधानमन्त्रीबाट राजीनामा देऊ, अध्यक्ष पनि छाड। ओलीमाथि प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्नुपर्ने चर्को दबाब छ। आपूर्ति व्यवस्था राम्रो नभएको भन्ने जस्तो बेतुकको कारण देखाएर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लिएर जाने विगतका प्रचण्डले यसपटक यस्तै बेतुकको कुनै कारण पनि देखाइरहेका छैनन्। नेकपाले प्रधानमन्त्री वा सरकार बदल्न चाहेका कारण जनताले बुझ्ने र थाहा पाउने गरी प्रचार गरिदिएको भए सरकार बदल्न खोज्नुको औचित्य पुष्टि हुन्थ्यो। तर अहिले सरकार बदल्नुपर्ने औचित्य पुष्टि हुने गरी प्रचण्ड नेपाल गुटले प्रचार गरिरहेका छैनन्। एकोहोरो प्रधानमन्त्री र अध्यक्ष पद छाड्न दिएको दबावले प्रचण्ड नेपाल गुट सत्ताकै भोकले छटपटिएको जस्तो देखिएको छ। सामान्यतया सरकारको कामको मूल्याङ्कन गर्ने केही आर्थिक सूचकहरूबाटै हो, जस्तो कि आर्थिक वृद्धि दर, रोजगारी, वैदेशिक व्यापार, शान्ति सुरक्षा, महामारी नियन्त्रण, शिक्षा, स्वास्थ्यको गुणस्तर सुधार आदिलाई आधार बनाएर वस्तुनिष्ठ मूल्याङ्कन नेकपाले गरेको भए प्रधानमन्त्री वास्तवमै दबावमा पर्ने थिए। देशका बौद्धिक जमातले पनि वर्तमान सरकार आफ्नो उद्देश्य पूरा गर्नबाट चुकेको निष्कर्ष निकाल्थे। नेपाली जनतालाई विषय होइन नि त्यो। प्रधानमन्त्रीले मूलभूत रूपमा केही त्यस्ता कमी कमजोरी गरेका छन् भने यो के गरेको पो भन्नुपर्छ होइन। अहिले संरचनागत भ्रष्टाचार, सबैभन्दा भ्रष्ट सरकार भन्ने चाहिँ यो अहिलेको यो सबैभन्दा गैर जिम्मेवार मन्त्रीहरू त मै पनि भन्छु होइन। यतिका गए गुज्रेका मन्त्री त मैले नेपालको इतिहासमा देखेको थिएन आजसम्म, म आफै भन्छु। तर के गर्ने, उनीहरू जनताको मत लिएर आएका छन्, प्रक्रियाबाट त्यहाँ पुगिराखेका छन्। टिको लाएर केपीओलीलाई कसैले प्रधानमन्त्री बनाइदिएको पनि होइन, त्यो सबैलाई थाहा छ। त्यस्ता नालायक मान्छेलाई किन उनीहरूले अगाडि सारेको त? यहाँ हो नि त समस्या त। मन्त्री बनाउँदा परिपक्वता हेर्नुपर्छ, वरियता हेर्नुपर्छ, विज्ञता हेर्नुपर्छ, राजदूतहरू बनाउँदा त्यही गर्नुपर्छ। अब त्यो गर्दैनन् उनीहरू केही पनि, किनभने त्यस्तो एउटा लाचार र कमजोरलाई मन्त्री बनाउने, ठेकापट्टा गरेर चाहिँ असुल्ने, उनीहरूको त्यो हो नि त मकसद। देशको मूल विषयमा नेकपा प्रवेश नै गरेको देखिँदैन। जसरी प्रधानमन्त्री केपी शर्मा ओली काममा भन्दा भाषणमा अल्मल्याएर सरकारले धेरै राम्रो काम गरिरहेको इम्प्रेस जनतामा पार्ने प्रयास गरिरहन्छन्,
जस्तै प्रयास उनका क्याबिनेटका अरू मन्त्रीले पनि गरिरहेका छन्। प्रचण्डकै साख्य बुहारी खानेपानी मन्त्री बिना मगरले काम देखाउन दिएको दबावको प्रतिफल मेलम्चीको गेट भत्किँदा 2 कामदारको ज्यानै गयो। तोकिएको जिम्मेवारी पूरा गर्न नसक्ने पात्र प्रचण्डको आफ्नो घरमा खानेपानी मन्त्री बिना मगर छिन्। विपरीत समूहका ओली मात्र होइन, असफल करार गर्दा प्रचण्ड र नेपाल गुटका मन्त्रीहरू पनि असफल नै देखिएका छन्। जिम्मेवारी र कामका आधारमा वस्तुनिष्ठ मूल्याङ्कन गरेर नेकपाले मन्त्री फेर्ने, नयाँ मन्त्रीलाई जिम्मेवार बनाउने, तोकिएको काम ठिक ढङ्गले गर्ने जस्ता काम गर्दै आएको भए यो पार्टीले गर्न खोजेको फेरबदल विवादमा पर्ने थिएन। अहिले त एक थरी समूहले नेताहरूको प्रधानमन्त्री हुने, अध्यक्ष हुने लालसाले यो सबै भइरहेको प्रचार गरिरहेका छन्। जीवन नै राजनीतिमा समर्पित गरेका केपी शर्मा ओली प्रधानमन्त्री र अध्यक्ष दुवै पद प्रचण्ड र माधव कुमार नेपाललाई बुझाएर सन्यासी बन्लान्। नेकपा 3-4 गुटको एक समूह जस्तो देखिएको छ। 2 गुट मिलेपछि कमजोर बनेको ओली गुटलाई जबरजस्ती गलहत्याउन खोजिएको हो कि 2 पार्टी एक भएपछि यो राजनैतिक दलले एकताको महाधिवेशन गरिसकेको छैन। महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएको हुनाले महाधिवेशनबाटै हटाउन ओलीले चुनौती दिएका छन्। प्रचण्ड स्वयंले पनि ओली 5 वर्षकै लागि प्रधानमन्त्री हुन् भन्दै आएका थिए। अहिले प्रधानमन्त्री ओली पनि भनिरहेका छन् प्रधानमन्त्री बन्न मन भए आउँदो चुनावसम्म पर्खन भनिरहेका छन्। नेकपामा भइरहेको यो विवादले स्थायी सरकार नेकपाबाट सम्भव रहेनछ भन्ने चाहिँ स्पष्टै देखिएको छ। हामी आउनेछौँ यो ब्रेकपछि। काङ्ग्रेसलाई दक्षिणपन्थी यथास्थितिवादी जस्तो आरोप लगाउँदै प्रचण्ड काङ्ग्रेससँगै निकट भएर आफ्ना केही मिसन पूरा गर्न सफल भए। काङ्ग्रेसलाई छाडेर केपी ओलीसँग दोस्ती गर्न पुगेका प्रचण्डले पार्टी नै एक गराए। ओलीसँगको दोस्तीबाट प्राप्त हुने धेरै लाभ प्राप्त भयो कि के हो कुन्नी अहिले फेरि प्रचण्ड ओली छाडेर माधव कुमार नेपालसँग निकट बनेका छन्। कुनै बेला यिनै माधव नेपाललाई प्रचण्डले विष वृक्ष भन्ने गर्थे। नेपाल नेतृत्वको सरकारलाई प्रचण्डले भारतको कठपुतली सरकार ठान्ने गर्थे। राजनीतिको चक्र कसरी घुम्छ तपाईँ हामीले थाहा नपाएको हो वा अरू केही हो? नेताको घुमाइ बुझेर बुझि नसक्नु भएको छ। यो हेरौँ। कुनै समय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एक अर्काका कटु आलोचक थिए। प्रचण्डको बुझाइमा केपी शर्मा ओली त विदेशी दलाल नै थिए। प्रचण्डले आफ्ना कार्यकर्तामाझ केपी ओली प्रवृत्ति भनेको विदेशी दलाल प्रवृत्ति नै भएको र खास गरी भारतीय दलालको रूपमा अर्थ्याउने गर्थे। अर्कोतिर माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि पनि केपी ओली अझै पनि आतंकवादी नै रहिरहेको झैँ गरी आलोचना गरिरहन्थे। 17,000 मान्छे मारेर पुगेन, देश लुटेर पुगेन, बैंक लुटेर पुगेन, पुल भत्काएर पुगेन, बस उडाएर पुगेन, बाँदरमुडे घटाएर पुगेन, त्यो खातुन बच्चीलाई बसभित्र आगो लाएर मारेर पुगेन। सत्ता बाँडफाँडमा आलो पालो गर्ने सहमति गरेका ओली र प्रचण्ड समय र मौका हेरेर एकले अर्कोलाई आलो पालो नै गरेर विदेशी दलालको आरोप लगाइरहेका छन्। अहिलेकै संयोग पनि कस्तो भयो भने केपी शर्मा ओली प्रचण्ड विरुद्ध विदेशीको इसारामा सरकार ढाल्न र राजनीति अस्थिरता कायम गर्न खोजेको आरोप लगाइरहेका छन्। साँच्चै विभाजन भयो भने यिनीहरूलाई थाहा छ। यो थाहा नहुनु चाहिँ अचम्म लाग्दो छ कि यसरी केपी ओलीलाई हटायो भने त्यसपछि के हुन्छ त्यो हेक्का यिनीहरूसँग नभए जस्तो देखिन्छ। किन यसरी केपी ओलीलाई हटायो भने त केपी ओलीले पनि भोलि यसरी नै मोर्चा लिन्छन्। जस्तो कृष्णप्रसाद भट्टराई र यो के हो गिरिजाप्रसाद कोइरालाको बिचमा यस्तै कुरा हुन्थ्यो नि त। 36 भन्थे, 72 भन्थे, फलानु भन्थे, तिलानु यस्तै कुकुर झगडा यसरी गरिरहन्थे नि त यिनीहरू। के भयो त परिणाम? पार्टी फुट्यो, शेरबहादुर भए। शेरबहादुर पर हुनु र वामदेव पर हुनु एउटै कुरा थियो। वामदेव पर पार्टी फुटाएर गए, के भयो त? 0 मत पाए। शेरबहादुर फुटाएर गए त के भयो त? फेरि फर्केर आउनु पर्यो। एउटा केही पनि हुँदैन। सायद उनीहरूलाई पनि यो कुरा कुनै न कुनै रूपमा थाहा छ, किनभने यो विचारको सिद्धान्तको जनताको कुरा होइन नि त। त्यो कुरा त उनीहरूले यी मिटिङमा एक दिन पनि भनेका छन्, प्रधानमन्त्री राजीनामा गर, प्रधानमन्त्रीले राजीनामा गर। राजीनामा गर्यो अनि के हुन्छ त? त्यस्तै खालको लठुवा त्यहाँ आउँछ होइन। 2 नेताको स्वार्थ मिल्दा पार्टी नै एकता गर्ने तहसम्म पुगेका यी 2 नेता बीच अहिले दूरी बढेको छ।
प्रचण्ड दिनहुँ ओली कहाँ पुगेर राजीनामा माग गरिरहेका छन्। प्रधानमन्त्रीबाट राजीनामा मात्रै पनि प्रचण्ड ओली गुटका लागि पर्याप्त छैन, किनभने ओलीले प्रधानमन्त्री पद छाडे त्यो माधव कुमार नेपाललाई दिने र अध्यक्ष पदबाट समेत ओलीले राजीनामा दिएमा नेकपाको एकलौटी अध्यक्ष आफै हुने चाहना प्रचण्डमा देखिएको छ। प्रचण्ड र ओली बीच कुरा मिल्दा एक अध्यक्ष एक प्रधानमन्त्री बन्ने अवस्था बन्यो। अहिले प्रचण्डको मन माधव कुमार नेपालप्रति ढल्केको छ। कुनै बेला माधव कुमार नेपालको सरकारलाई कठुपुतली सरकार र स्वयं नेपाललाई विष वृक्ष भनेर सम्बोधन गर्ने प्रचण्डको दोस्ती अहिले उनैसँग बलियो भएर आएको छ। अहिले नै ओली पक्षधरले प्रधानमन्त्रीको राजीनामा माग्नेहरूलाई भारतीय दलालको संज्ञा दिन थालिसकेका छन्। कदाचित प्रधानमन्त्री ओलीले राजीनामा दिए र नयाँ प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपालको प्रवेश भयो भने प्रचण्डले दिएको कठपुतली सरकारको ट्याग ओली पक्षका नेता कार्यकर्ताले माधव नेपालको सरकारलाई पनि दिन सक्छन्। प्रधानमन्त्री ओली माथिको दबाव बढ्दै गयो र उनी केही लचक भए भने दुई मध्ये एक पद रोज्नुपर्ने अवस्था आउन सक्छ। यस्तोमा कुनै एक पद उनले छाडेर सहमति बन्यो भने त्यसपछि फेरि प्रचण्ड र माधव कुमार नेपाल बीच अर्को नयाँ लफडा सुरु हुन सक्छ। किनभने ओलीले प्रधानमन्त्री छाडे भने माधव कुमार नेपाल फाइदामा पुग्छन्। केपी ओलीले एक पद गुमाउँछन् तर प्रचण्ड नाफा घाटा बराबरको अवस्थामा रहनेछन्। यति ठूलो महाभारत गरेर पनि प्रचण्डले केही नपाउने स्थिति भयो भने राजनीतिका यी महाचतुर खेलाडी शान्त भएर बसिरहलान् भनेर विश्वस्त हुन भने सकिन्न। नेपाली राजनीतिका एक चतुर खेलाडी हुन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड दशकौंदेखि पार्टीमा आफ्नो पक्कड बलियो बनाएरै अगाडि बढिरहेका छन्। राजनीति पनि एक प्रकारको नाफा घाटकै व्यापार जस्तो रहेछ दर्शकवृन्द। प्रचण्ड अक्सर नाफामै छन्। अहिले उनले आफ्ना धेरै सहयात्रीलाई समय र अवस्था अनुसार प्रयोग गरे, काम सकिएपछि फालिदिए। तर उनले कहिले पनि ओझेलमा बस्नु परेको छैन। सायद अहिले केपी शर्मा ओलीले उनलाई ओझेलमा पार्ने प्रयास गरे। यही भएर अहिले प्रचण्ड माधव नेपालसँग दोस्ती गाँसेर ओलीलाई न प्रधानमन्त्री न अध्यक्ष अर्थात् न घर न घाटको स्थितिमा पुर्याउने चक्रव्यूहको रचना पो गरिरहेका छन् कि। चिन्ता कसैको पद जाला कि नजला भन्ने होइन दर्शकवृन्द। राजनीतिको यो खेलबाट जनताले चाहिँ के पाउने त? अन्तिम प्रश्न यो हो र हाम्रो चासो यति मात्रै पनि हो। समय चक्रको आजको प्रस्तुति सकियो दर्शकवृन्द। बिदा दिनुहोस्। नमस्कार।